यो देशमा विकास समृद्धिको लागि पहिला भ्रष्टाचार अन्त हुनुपर्छ, सरकार दलालहरूको घेराबाट बच्नुपर्छ भनेर मैले सरकारलाई सपोर्ट गर्नका लागि मैले आग्रह अनुरोध गर्ने गरेको छु। र दलालहरूको घेराबाट मुक्त नभएसम्म यो अगाडि बढ्न सक्दैन भन्ने कुरा मैले भनिरहेको छु। र त्यो कुरा सायद जनताको विकास निर्माणको अपेक्षा तीव्र छ नेपालमा यति बेला। मौलिक अधिकारको रूपमा शिक्षा स्वास्थ्य रोजगार भन्ने लेखेका छन्, त्यो त्यतातिर बढ्नका लागि रोगीले सम्पूर्ण रूपले उपचार पाउनुपर्ने अवस्था सिर्जना गर्नुपर्छ। अब रोजगारी सृष्टि गर्नुपर्छ, कृषिलाई आधुनिकीकरण गर्छ, आत्मनिर्भर बनाउनुपर्छ, त्यहाँबाट औद्योगिकरण गर्न सकिन्छ भनेर मैले बारम्बार सुझाव राख्ने गरेको छु। र पूर्वाधार विकासको सन्दर्भमा यहाँ के ठेकेदारलाई गाली गरेर पन्छिने, बजेट खर्च हुने कुराबाट आफू पन्छिने होइन, त्यो खर्च गराउन सक्नुपर्छ। त्यसको लागि आम जनतामा विश्वास गरेर जनताको परिचालन गर्नुपर्छ, श्रम सहकारी बनाउनुपर्छ, युवाहरू परिचालन गर्नुपर्छ र विकास निर्माण काम छिटो तीव्रमा बढ्छ। यस कारण राष्ट्रियतालाई बलियो बनाउनुपर्छ, नीतिहरू राष्ट्रका राष्ट्रलाई हाम्रा सिमानाहरूको रक्षा गर्नुपर्छ, हामीले गर्ने सम्झौताहरू हाम्रो संविधान अनुरूप हुनुपर्छ, हाम्रो देशको स्वार्थ अनुसार हुनुपर्छ भनेर मैले भन्ने गरेको छु। के मैले भन्ने गरेका यिनै कुराहरूको कारणले मेरो नाम लेखिएको हो, मलाई तर्साउन खोजिएको हो, वा मलाई आत्मसम्मान गराउन खोजिएको हो? म सत्यको अगाडि असत्यको सामु म कहिले पनि आत्मसम्मान गर्दिनँ र म तर्सिन पनि तर्सिँदैन। त्यस कारणले यहाँ जसरी यो कुरा लेखियो, सरकारले मलाई त ढाँट्न सक्ला, मलाई त ठग्न सक्ला, जनतालाई ढाँट्न सक्छ, मतदातालाई ढाँट्न सक्छ, विश्वासको सङ्कट पर्यो यहाँ, होइन विश्वासको सङ्कट हुने गरी यहाँ विषयहरू किन राखियो, किन लेखियो भन्दाखेरि कतिपय लेख्ने ठाउँमा नाम नलेख्ने, नलेख्ने ठाउँमा नाम लेख्ने, नभएको मान्छेको नाम लेख्ने, म गृहमन्त्री छैन, नभएको मान्छेको नाम लेखेर अनि मिडियाबाजी गर्ने र गराउने कुराहरू किन गरियो? र कर्मचारीहरूले भन्दा भन्दै, मुख्यमन्त्री मुख्य सचिवले गलत छ भन्दा भन्दै नामहरू किन लेखियो? त्यस कारणले मलाई शङ्का उत्पन्न भयो सभामुख महोदय, यसको मलाई जवाब चाहिन्छ, विश्वासको सङ्कट पर्यो होइन। र सकारात्मक रूपले सहयोग र समर्थनमा अगाडि बढिरहेको आफ्नै पार्टीको सरकारलाई मद्दत गर्दा गर्दै अनि यो विषय नभएका विषयहरू लेख्नु पछाडि के भ्रष्टाचारको अन्त्य हुनैपर्छ र यहाँ भएका अनियमितताहरू अन्त हुन्, मेरो के प्रस्ताव छ भने ट्रस्टमा बाँडेका सबै कुराहरू फिर्ता ल्याउनुपर्छ, नयाँ ढङ्गले त्यसको व्यवस्थापन गर्नुपर्छ, ऐन कानुनहरूको जसरी बनेका छ ती ऐन कानुनहरूको जसरी ऐन कानुनको दुरुपयोग भएको त्यसलाई सच्याउनुपर्छ, मेरो यो माग छ सभामुख महोदय। म यो जवाब चाहन्छु रक्षा मन्त्रीज्यू, प्रधानमन्त्रीज्यूबाट म जवाब चाहन्छु, सरकारबाट म यो जवाब चाहन्छु,